हुन त सोचे जस्तो केही हुँदैन भन्थे, साँच्चिकै हो रहेछ। भुन्टीको ठुलो सपना थियो धेरै पढ्ने र गरिब जनताहरू अर्थात् गरिब मान्छेहरूलाई सहयोग गर्ने र अनपढ अर्थात् ऊ जस्तै नपढेका मान्छेहरूलाई पढाएर पढ्न आग्रह गर्ने ठुलो सपना बोकेर भुन्टीले आफू स्कुल जोइन भएकी थिइन्। तर बिचरा भुन्टीको सारा सपना भने चकनाचुर भएको छ। बिचरा भुन्टीले अब पढ्न त के, स्कुल जानसम्म पनि नपाउने भइन्। र अब भुन्टीको सारा जिन्दगी भने बच्चा खेलाएरै जाने भयो, किनकि परिवारले पनि त्यही चाहन्थ्यो। परिवारले पनि के भनौँ, सारा परिवारले त भुन्टीलाई माया नै गर्थे, तर नन्द र सासुकै कारण भुन्टीले दुःख भने धेरै पटक पाइसकेकी थिइन्। तर सासु र नन्द पनि अहिले भुन्टी गर्भवती भएको कुरा थाहा पाएपछि सबैले भुन्टीलाई माया त गर्न थाले, तर बिचरी भुन्टीलाई आफू गर्भवती भइसकेकी छु भन्ने कुरासम्म पनि थाहा भने छैन। तर भुन्टी भने आफूलाई ग्यास्ट्रिक भएको भन्दै वाक वाक गर्दै हिँडिरहेकी छिन्। जे खायो त्यही गनाउँछ, किचनमा जानै हुँदैन भन्दै भनिरहेकी हुन्छिन्। र आफ्नो श्रीमानलाई बार बार मलाई उपचार गर्नको लागि लैजानुहोस् न श्रीमान, कोही बुढा श्रीमान भन्दै बारम्बार अनुरोध भने गरिरहेकै छिन्। तर पनि बिचरा भुन्टीको जिन्दगी अब के हुने हो थाहा भने पक्कै छैन। तर थाहा पाइसकेपछि भुन्टीले त्यत्तिकै आफ्नो श्रीमानलाई छोड्न त पक्कै छोड्दिनन् होला, पक्का पनि आफ्नो श्रीमानप्रति अब घृणा जाग्न थाल्छ। किनकि भुन्टीले धेरै पटक भनेकी थिइन् कि म अहिले नै बच्चा जन्माउन चाहदिनँ र केही समय मलाई पढ्न दिनुहोस्, त्यस पछाडि बच्चा जन्माउला र म एउटा छोरी मान्छे हुँ, आमा बन्न मलाई पनि रहर छ, तर मैले भोगेका यातनाहरू र म गरिब भएर पढ्न नपाउँदा गाउँलेहरूले लगाएका वचनहरू मैले सहन भने सकेकी थिइनँ, त्यही भएर हो मलाई केही समयसम्म पढ्न दिनुहोस् पै बुढा श्रीमान भन्दै आफ्नो श्रीमान भूपेन्द्रलाई बार बार रिक्वेस्ट गरिरहेकी थिइन्। तर पनि भूपेन्द्रले आमा र बाको खुसीको लागि भुन्टीलाई गर्भवती बनाएर छाडे। तर भुन्टीले भने अब के गर्छिन् पत्तो छैन। र उता टोकाले र टोकालेकी श्रीमती पनि भुन्टीले बच्चा जन्माउने भइन् अर्थात् गर्भवती भइन् भन्ने कुरा थाहा पाएपछि अत्यन्तै धेरै खुसी छन्। तर उनीहरूको खुसी भुन्टीले भने बुझिनन्, किनकि भुन्टीले फोन गरेर आफ्नै भाउजूलाई ग्यास्ट्रिक भएको छ मलाई र मलाई यस्तो यस्तो हुन्छ भन्दै सारा लक्षणहरू बताएपछि भाउजूले भने सहजै कुरा बुझ्छिन्। तर भाउजूले दिएको बधाई शुभकामनाहरू सुनेपछि म नन्द बिरामी हुँदा मलाई शुभकामना दिने कस्तो खालको भाउजू हुनुहुँदो रहेछ, मैले त भाउजू एकदमै बुझ्ने र ज्ञानी इमान्दार सोचेको थिएँ, तर भाउजूले मलाई यसो भन्नु हुने थिएन भन्दै मन दुखाएर बसिरहेकी हुन्छिन्। र त्यतिकैमा भूपेन्द्रले घरभित्र अर्थात् किचनबाट केही खानेकुराहरू लिएर भुन्टीको नजिक आउँछन्। भुन्टी भने वाक वाक गर्दै दिक्क मान्दै पढिरहेकी हुन्छिन्। तर त्यतिकैमा भूपेन्द्रले खाना ल्याएर भुन्टीलाई दिन खोज्दा भुन्टीले खाना गनायो, तपाईँ केही परसम्म पर सर्नुहोस् है नत्र म यहीँ वाक गरिदिन्छु भन्दै भनिरहेकी हुन्छिन्। तर यसरी हुँदैन भुन्टु, तिमीलाई कमजोरी हुन्छौ, तिमीले यसो गर्नु हुँदैन, यो ग्यास्ट्रिक भन्ने चिज केही दिनका लागि मात्रै हो, केही दिन पछाडि तिमी आफै ठिक भइहाल्छौ नि भन्दै ना थुनेर खाना खुवाउन तयार भइरहेका हुन्छन्। तर अब भुन्टीबाट जन्मिन्छ चाहिँ के त, भुन्टीको सासुको भनाइअनुसार एउटा नाति खेलाउनु छ, नातिनी होइन। कतै भुन्टीबाट छोरी जन्मियो भने पुनः भुन्टीलाई त्यो घरमा दुःख दिने त होइनन्, त्यो थाहा पाउनको लागि भने हामीले अर्को भिडियोसम्म कुर्नु नै पर्ने हुन्छ। र त्यतिन्जेलसम्मको लागि हामीलाई पनि बिदा दिनुहोस्। हस्त नमस्ते, जय नेपाल। तपाईँको दिन शुभ रहोस्।